வந்தாங்க அந்த பாட்டு ஜெய் ஏ ஜெய் ஜெய் கேகா ஜெய் டூப்பிமா சோமா தேரா குமாய் தேவு ரோய் ரோய் चार वर्ष सम्म छोरी चाहिँ माइता राख्ने अहिले चाहिँ ज्वाई भन्ने लाज लाग्दैन तिमीलाई कोरी बुढा ले हेर न बुले मेरी छोरीलाई जाँड खाएर कुटेर घरबाट निकालेर नि त तिमीले उसले पनि त मलाई आमा सम्म ल्याएर कुटाइ नि बराबरी होइन छोरी नल्याइकन के मुख देखाउने आएको नि तात त छ र ले यस्ता सङ्गत गरेर कहिले म लाग्नु झन् आफू चाहिँ ज्वाई न्यास्रे होला भनेर छोरी लिएर लुहुर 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 पुर्याउन आइरहेको छु ज्वाई चाहिँ बटारिया छ बटारिया छ पड्के तिमीलाई होइन छोरी त छैन त ए छोरी छे आगी छे छे त छे कहाँ छे ए सुन्दली ए सुन्दली धुर्मु सन्चै राम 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 कत्रो भुडी ए भुडी कसरी भयो तेरो यत्रो घ्याम्पा यत्रो भुडी ग्यास्ट्रिकले क्या ज्वाइँ साहब ग्यास्ट्रिकले यता आइज न ज्वाइँ साहब बस उहाँ माइता सञ्जेल चाहिँ कुन बेला ज्वाइँलाई भेट भइसक्यो भन्छ है राम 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 ससुराबा त्यो कसैको छोरी चेली देख्ने नआउने त्यो भगौडे पुलिस हल्दार थियो नि गाउँमा त्यो अहिले छ कि छैन यहाँ खुरुक्क मलाई भन्नुहोस् छ्या त्यो दाईलाई जे पाए त्यही चाहिँ नभन कि त्यो दाई त कस्तो मजाको हुनुहुन्छ तँलाई त मजाको भइहाल्छ नि जे गर्नु त्यही मजाले त गरेछ नि छ्या त्यसै चाहिँ नभन कि त्यो दाई त अस्ति मात्रै पनि हाम्रो घर आएर गएको आइहाल्छ नि मिठो मिठो चिज खान पाउनु ग्यास्ट्रिक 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 हो कि होइन भन्ने कुरो त म यसको भुँडीमा कानले सुनेर एकचोटि हेरौँ न ठ्याक्कै थाहा पाइहाल्छु नि ग्यास्ट्रिक भएदेखि त आन्द्रा कलङ्कुलुङ गरेर कराइहाल्छ नि म एकचोटि नसुनि भएन यहाँ ग्यास्ट्रिक भए कसरी गरौ पेटमा बच्चाले जिम्नास्टिक लात्ताले भाक हान मेरो कञ्चटमा बच्चाले ए बा ज्वाइँलाई सम्झाउनु न के सम्झाउनु दुनियाँको भुँडी बोक्दै हिँड्ने चाहिँ त सम्झाउनु पर्छ मैले ए ज्वाइँ यो छोरीको पेट ह तपाईँकै बच्चा होला क्या चार वर्ष अगाडिको अहिले दिन पुगेर पनि नजन्मी नजन्मिकन पेटभित्रै हुर्किँदै हुर्किँदै बसिरहेको छ कि पछि युकेजीमा भर्ना हुने गरी फ्याट्ट जन्मिन्छ ठुलो भएर ठुलो भएर भने चाहिँ के भैँसीकै पाडो पाउँछ अरे यसले मान्छे हेर्दाखेरि बाह्राकै पठाङ्री यात्री छैन कसरी पाउने हो भैँसीको पाडो जसरी पाए नि पाउँछु के तिमीले पाइदिनु पर्दैन क्या रे तपाईँलाई त खास भन्यो नि ज्वाइँ साहब फाइदै फाइदा छ नि फ्याक्ट यसले बच्चा जन्माउने बित्तिकै युकेजीमा लगेर भर्ना गर्न पाइयो भने नर्सरी र एलकेजी त पढाउनै परेन नि खर्च जोगिएन खै कुरो बुझ्यो जोगिन्छ नि खर्च जन्मिने बित्तिकै च्या गरेर रुनु पर्ने ठाउँमा ड्याडी चाउ चाउ भन्नु भने कहाँको पैसाले किनेर ल्याएर दिनु नि त्यसलाई जन्मने बित्तिकै चाउ चाउ नै खान्छु भनिहाल्ला जस्तो चाहिँ लाग्दैन के मलाई त त्यही त हाम्रो सन्तानमा कसैले चाउचाउ खा भए पो त्यसो भन्ला भन्ने डर त ज्वाइँ साहब
केही गरी चाउचाउ खान्छु भनेर भनिहाले भने पनि विश्वमै प्रतिबन्धित हुन लागिसक्यो। हाड मकाउने त्यो अजिनो मोटो भन्ने चाउचाउमा हाले हुन्छ भनेर भनिदिनु पर्छ, टेरिहाल्छन् नि बच्चाले। अरू कुरो थाहा छैन ससुराबा, यो जसको त्यसैलाई लगेर जिम्मा लगाइदिनु। त्यही कसको भन्ने पत्ता लाउनु नसकेर त यहाँ जिम्मा लाउनु लिएर आए नि, नत्र घर पठाउँदिन भनेर माइतीमै राखेको छोरी त्यसै लुहुर लुहुर लिएर आउँथे म। धेरै वाक वाक नगराई मलाई यहाँ घिन लागिसक्यो, जसको भुँडी बोक्यो त्यसै घर घर गर्नु वाक वाक। त्यही भएर त यहाँ आकी नि। राम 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 राम, कसरी सोचौ प्रभु, के दादा लगायो सजुरबा। हजुर चाहिँ सर, वर्षे पछि तपाईँ मेरो खुट्टामा ज्वाइ भनेर ढोकिदिनुहुन्छ। ढोक्थ्यो त अनि दसैँ पनि दिन्थे। दिन्छौ नि, 5 रुपियाँ दिन्छौ। बरु यसपालि चाहिँ म तपाईँको खुट्टामा ढोकिदिन्छु। राम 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 राम, के पाप गरे ज्वाइँ साहब। राम राम राम, पाप साहब होइन सजुरबा, यो बुढी भने पनि फुडी भने पनि अर्काको भुँडी भने पनि यो तुङमेला लगेर उतै राख्नुहोस्। बरु बाटो खर्च कति लाग्छ म दिन्छु ससुराबा, एकछिन पनि मेरो अगाडिलाई नराख्नुहोस् यहाँ। कुरो त्यसो होइन क्या ज्वाइ साहब, मसँग एउटा उपाय छ क्या। उपाय छ? कस्तो उपाय ससुराबा? केटी बेचबिखन गरेको जिम्मा लगाइदिने हो यसलाई, त्यति गरेर पाइयो भने त समस्याको समाधानै भइहाल्छ नि। मेरो नबोले, कुरो त्यसो होइन क्या ज्वाइँ साहब, अहिले कानुनले 12 हप्तासम्मको गर्भलाई पतन गर्न पाउने भनेर नयाँ व्यवस्था गरेको छ कि, त्यसै गरौँ भनेर भन्न खोजे। 12 हप्ताको मात्रै छ नि, 12 हप्ताको चाहिँ होइन, 12 वर्षको भइसक्यो हुनुपर्छ यसको पेटभित्रको बच्चा। अघि पेटमा सुन्दाखेरि गालो बिजायो मेरो, त्यसले एकचोटि पेटभित्रै दारी काटिसके हुनुपर्छ। नचाहिने कुरा गर्ने, दारी चाहिँ होइन छोरीको सारी चाहिँ बिजा होला तपाईँलाई। होला होला, मलाई लाउँदाखेरि त कस्तो बिजाइरहेछ। हेर्नुहोस् ज्वाइँ साहब, शङ्काले लङ्का पिर्छ के, त्यही भएर शङ्का गर्नु हुँदैन। यस्तै भएर पहिला यसकी आमा 5 वर्ष माइतमा बस्दाखेरि वर्षीकी त छोरी जन्माएर उतैबाट लिएर आएकी, ल त्यो छोरी यही हो यी, ट्यानकुटु झन्डाङ पाएर तपाईँले बिहे नै गर्नुभयो क्या अरे। त्यही भएर त माइतैदेखि वाक वाक गर्दै आँकी रहेछ त। कुरो त्यसो होइन क्या ज्वाइँ साहब, यिनीहरूका सन्तानै बतासे हुन् क्या, यिनीहरूलाई बच्चा जन्मलाई ज्वाइँ चाहिँदैन क्या। अनि ज्वाइँ नचाहिने भए मलाई बिहे गरेर चाहिँ किन दिया त? तेरी नारायण गर्ने एकजना त चाहियो नि त, गरिहालौ नि नारायण। ए कहिले ब्याउँछस्? घिउ खोज्न जानलाई हो, घिउ सिउ केही खोज्नु पर्दैन क्या, मलाई ग्यास्ट्रिकै भएको हो भने। हुन्छ नि ग्यास्ट्रिक, ग्यास्ट्रिकले राम लक्ष्मण पेटमा भयो यत्रो भुँडी हुन्छ, ठिकै छ। ग्यास्ट्रिकै भएको रहेछ भने पनि मसँग कसको पेटमा के छ भनेर ठ्याक्कै पत्ता लाउने न्यायिक छानबिन नायक छप ट्याब्लेट छ, त्यो ल्याएर म खुवाइदिन्छु, 1 मिनटमै पत्ता लाग्छ, एकैछिन त्यहाँ बस्दै गर। खुवाइ हेरौँ न, औषधले काम नगर्ने नगर्ने भनेको त पछि थाहा भइहाल्छ नि। हेर नि दिएको ढङ्ग ल, खाइदे खाइदे खा खा, जान्ने बेला तँलाई कसले अर्काको भुँडी बोक्दै हिँड्नु भनेको थियो, खा। ल ग्यास्ट्रिक होइन बच्चै रहेछ नि, ट्याब्लेट भन्दा ज्वरो भएर बसेर छ यसको भुँडीभित्र, खोइ केही बखारेन त। बखार नसक्ने भए 21 जना सहितको हत्यारालाई त्यसै छोड्थ्यो। वा, यो ट्याब्लेटमा चाहिँ केही दम देखिएन है, यो ट्याब्लेट र त्यो पहिलाको मल्लिक ट्याब्लेट साई ट्याब्लेटमा केही फरक देखिएन। बजारमा नयाँ ट्याब्लेट आएको छ, कसको पेटमा के छ भनेर ठ्याक्कै पत्ता लगाउँछ भनेर किनेर ल्याएको, यसको पारा पनि पुरानै रहेछ नि, खै के खै के।
ए ससुरे वा अर्को एउटा ट्याब्लेट छ संसदीय घोषणा कार्यान्वयन भन्ने, यो खुवाउने त त्यसको पनि त त्यही होला नि, पुरानै पारा। भुक्न चाहिँ भुक्ने, ठाउँमा पुगेपछि टाङमुनि पुच्छर लुकाएर भाग्ने। सबैभन्दा ठुलो कुरो त विश्वास गर के धुर्मु, ग्यास्टिकले नै पेट फुल्या हो भने मेरो धेरै पेटभित्रको बच्चालाई असर गर्छ कि। ल ल पत्ता लागिहाल्यो नि, बच्चै रहेछ नि, मलाई ढाट्न खोजे। ए सजुरबा, यसरी आमाले वाक वाक गर्दाखेरि पेटभित्रको बच्चालाई असर गर्छ? गरिहाल्छ नि, नराम्रोसँग असर गर्छ नि। त्यसो भए गर, धित मर्ने गरी वाक वाक गर। धुर्मो बढी नबोल है, आफूलाई यहाँ कस्तो गाह्रो भइरहेछ। गाह्रो हुन्छ भन्ने थाहा थियो भने किन भुँडी बोकिस् त? तिमी आफू चाहिँ चोखिन नखोज है, अहिले बाउकै अगाडि लाज पचाएर जवाफ दिन नपरोस् नि। भ्यातेरी कहाँ झडा गरिरह भने समस्याको समाधानतिर लाग्नु पर्यो नि त। सजुरबा, मसँग एउटा लास्ट समाधान छ कि। के भनेदेखि, डाक्टर बोलाएर ल्याएर यसको भुँडी चिरौँ, भुँडी चिरेर बच्चा बाहिर निकालौँ, अनि अनुहार हेरेपछि कसको हो भन्ने कुरो त्यही पत्ता लागिहाल्छ नि। नै नै, भुँडी चिर्दा मलाई दुख्दैन कि क्या हो नि? चिर्दा दुख्छ भने माथि पालेको छानामा गएर ब्लाङ यहाँ आँगनमा हाम फाल्न, फचारिँदाखेरि फुत्त बाहिर निस्किन्छ कि। तिमीलाई उल्लु चाहिँ, तिमी गएर फाल न माथि धुरबाट, अर्काको दुई जी भाकी छोरीलाई माथि गएर फालन भन्ने। आमा र बच्चा दुवैको स्वास्थ्य राम्रो हुन्छ भनेर भने नटेर्ने भए खैके खैके। म त मेरी छोरी माथि पालीको छानाबाट फालानेर यहाँ मर्दैदेखि अर्की स्वास्नी ल्याइहालौँला भन्ठान्दो। अब मेरो त खास मन छ त्यस्तो होइन, अब ससुराबाले नै त्यसो भन्नुहुन्छ भने नाइ कसरी भन्नु। जे पाए त्यही चाहिँ नबोल है धुर्मु, मेरो पेटभित्रको बच्चाले पनि तिम्रो कुराको विरोध गरिसक्यो। बा, यिनलाई अर्काको भन्ने शङ्का लाग्छ भने नर्सिङ होममा गएर भिडियो एक सरे, दुई सरे, तिन सरे, अनि इन्डोस्कोपी, बन्दाकोपी, फुल कपी सबै गराउ न, अनि बच्चाको अनुहार हेरेपछि बाउ को रहेछ भन्ने पत्ता लागिहाल्छ नि। हेर छोरी, त्यो नर्सिङ होम भन्ने ठाउँमा त मान्छे मर्नै लागे पनि जान नहुँदैछ। किन बा? त्यहाँ त सिलिन्डरमा अक्सिजन नराखिकन उपचार गर्न थाल्दो रहेछन्। केही गरी तँलाई पनि लगेर उपचार गर्न लाग्दाखेरि सिलिन्डरमा अक्सिजनै रहन्छ भनेदेखि बर्बाद हुँदैन। ल, यसलाई लानु पर्ने नि नर्सिङ होममा रहेछ नि, बरु खर्च कति लाग्छ म बेर्छु ससुरामा, लगिहालौँ ल। तिमी नै जाऊ न नर्सिङ होममा, तिमीलाई त अझ छस खस्ने अस्पतालमा लग्नु पर्ने, अर्कालाई मरोस् भन्ठान्ने होइन। मरोस् सरोस् केही भने होइन, त्यति भइदिएदेखि समस्याको समाधानै हुन्छ कि भन्ने मेरो विचार हो। ए नगरौँस्, अरू कुरो थाहा छैन जैस, यो छोरी पहिले तपाईँलाई मैले जिम्मा दिइसकेँ हो, अब यसको पेटमा भएको बच्चा पनि तपाईँकै हो, खुरुक्क जिम्मा लिनुहोस् ल। ए बाबा, चार चार वर्षसम्म माइत बसेर भुँडी बोकेर आएकी स्वास्नी मैले कसरी जिम्मा लिनु? तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ यसको पेटभित्रको बच्चा मेरो हो भनेर? ए प्रमाणित गर्नु पर्यो, प्रमाणितै गर्नु पर्या हो भनेदेखि मैले चिनाएको एकजना ज्योतिष हुनुहुन्छ, उहाँलाई बोलाएर सोध्ने। ए त्यो ज्योतिष सोतिष बोलाउनु भन्दा त यसलाई अर्को केटो खोजेर जिम्मा लगायो भइगयो नि। नगर्नुहोस् तपाईँ, यहाँ फोन गरेर त्यो ज्योतिषबाट बोलाउनु पऱ्यो कि, उहाँले पनि मोबाइल हाल्नु भएको छ नि त बाजेले यसपाला। ए यो मोबाइल भनेको यही हो, सालले पठाइदियो अरबबाट। ए एकछिन है, त्रिकालदर्शी बाबा। कलिङ भने चाहिँ जाँदै भन्छ क्या जैसा। कलिङ भनेको कल जस्तै। तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षण पछि तेह्र बजेलाई पुनः प्रयास गर्नु होला। देख्नु भयो होइन मोबाइलको हालत, देख्नु भयो होइन, अब हामीले तिर्नुपर्ने पैसा चाहिँ अहिले तिरेन भने एकछिनमै लाइन च्वाट काटिदिने रे,
उनीहरूले दिने सेवामा चाहिँ माफ गर्नु होला अरे। अब यस्तो ताले नि मोबाइल चल्ला कहिले? मलाई त के थाहा, अब कहिले मोबाइल बोके हो अब थाहा हुन्छ। खै के म त कुरै हुँदिन। जय भोले भक्त परमानन्द स्वामी त्रिकाल दर्शी ज्योतिषी हाजिर छ बालक। ससुरबा के मोबाइलमा सम्पर्क गरिरहनु हुन्छ? मोबाइल भन्दा पहिले मान्छे सम्पर्कमा आएपछि यस्ता चाहिँ अब मोबाइल केलाई बोकिरहनु पर्यो, फालिदिनुहोस् भन बालक। मलाई किन सम्झ्यौ? यति भएपछि थाहा भयो होइन किन सम्झे भन्ने कुरो? भनेपछि कुरो गहिरो रहेछ। गहिरो त छ तर तिमीहरू चिन्ता नगर बालक, त्रिकालदर्शी ज्योतिषी हाजिर छ यहाँ। ल पहिला यो पात्रोमा दक्षिणा राख। दक्षिणा त छैन बाजे, यो प्रिपेड मोबाइलको रिचार्ज कार्ड छ, हुन्छ त यसले? मूर्ख बालक, रिचार्ज कार्ड होइन, छ भने एटिएम कार्ड दियो। एटिएम कार्ड दियो होइन ज्योतिष बा, उहाँ खोला पारी अन्तरको बिहेको लागि आएको निमन्त्रण कार्ड छ भित्र, त्यसले हुन्छ त? ल भइगयो, दक्षिणा चाहिँदैन मलाई, तर यो पात्रोमा राख्नको लागि अक्षता लिएर आऊ। अक्षता? अरे नहेरे यो त अब अक्षता लिनु भनेर त गयो जै, अब अक्षता रहन्छ धानै हाल्नु पऱ्यो बाजे, भनेर धान ल्याउनु बेर छैन। अब छोरी माइत तिर्थी के हाँस्यो मुर्की भयो भर्खर, अस्ति भर्खर मिलबाट कुटाएर ल्याएको चामल सकिने भने। ल बाजे राम्रोसँग हेरिदिनु पऱ्यो। ओम क्लीम क्लुम चामुण्डाय स्वाहा, ओम क्लीम क्लुम चामुण्डाय स्वाहा, ओम। ल ल भोले भक्त भनेको त झोले भक्त नै रहेछन् नि, कालम कुलुम स्वादै के भन्दा रहेछन्। नगराउँछ तपाईँ ज्योतिष बा, यो मेरो छोरीको पेटा यिनै बदमास ज्वाइँको गर्व छ भनेर भनिदिनुहोस् त, यिनको मुखै टालिन्छ ल। अहिले ज्योतिष बाले यिनको चाहिँ गर्व होइन, उतैबाट अरू कसैको गर्व बोकेर आँकिरहेछ भनेपछि कसको मुख टालिँदो रहेछ हेरौँ न म पनि। शान्त बालक शान्त, सुन, यी नानीको पेटमा गर्व त गर्व नै रहेछ, तर तिम्रो पनि होइन अरूको पनि होइन, धेरैजनाको गर्व रहेछ बालक। के नचाहिने कुरा गरे ज्योतिष तपाईँले? त्यही त, मेरो त यहाँ चरित्र माथि नै प्रश्न चिन्ह खडा भयो बाजे। खडा त भइहाल्छ नि धेरैतिर चार्दै हिँडेपछि। मलाई त पहिले शङ्का लागिरहेको थियो यो आइमाईको मती बिग्रो भन्ने। शान्त बालक शान्त, वास्तविकता अर्कै छ। यी नानीको पेटमा बसेको गर्व 4 वर्ष अगाडि रहन गएको तिम्रै गर्व हो। तैपनि मुलुकको हितको लागि जन्म नआटेको हुनाले सबैको गर्व भनिदिएको हुँ मैले। क्या बात करता है तुम? ठीक बात करता है, तपाईँ नगरौँ। ए ज्योतिष बा, हुने नसक्ने बात करता है? 4 वर्षसम्म नजन्मिकन कसरी बच्चा पेटा खुम्चेर भन्न सक्छ? ढिलै भयो भने 11-12 महिना त जन्मिहाल्छ नि। तिम्रो बच्चा मात्रै 4 वर्षसम्म पेटमा खुम्चेर बसेको होइन, यो 4 वर्षे ग्रहण कालमा देशका धेरै कुराहरू खुम्चन बाध्य भएका थिए। प्रेस स्वतन्त्रता खुम्चिएको थियो, मानव अधिकार खुम्चिएको थियो, विकासका योजनाहरू खुम्चेका थिए, मौलिक हक अधिकारहरू खुम्चेका थिए। यी सब कुरा खुम्चिँदाखेरि तिम्रो बच्चाको खुम्च्याइमा तिमी यति धेरै चित्त नदुखाऊ बालक, नदुखाऊ। मेरो बच्चा कि क्या यो? सिन्धुली गाडी लड्का बाडी सीतबाब सीतबाब कान्छे सीतबाब। कसो लाग्यो त कुरै नबुझी अर्कालाई दोष लाउने? अनि तिमीलाई पनि त ग्यास्ट्रिक भन्यो नि त, सुन्छौ कस्तो अर्कालाई ढाकेर कस्तो लाग्नुभएको जाइँ ससुरा अगाडि छोरीलाई। अनि ज्योतिष बा,
हाम्रो यो बच्चा मुलुकको हितका लागि जन्मिन्छ त भन्नु हो, जन्मेर के बन्छ त? तिमीहरूको बच्चा लोकतन्त्रको प्रतिमूर्ति रहेछ। जन्मेपछि लोकप्रिय व्यवस्था बन्छ। ले होइन, तपाईँले के नचाहिने कुरा गरे ज्योतिष भा? यो लोकतन्त्र भन्ने त 2063 साल वैशाख 11 गते जन्मे होइन र भने? मूर्ख, सत्ताका टाउकीहरू फेरिँदैमा प्रजातन्त्र, लोकतन्त्र अनि गणतन्त्र प्राप्त हुन सक्दैन। त्यो दिनमा त लोकतन्त्रको खोस्टा मात्रै जन्मिएको थियो। भनेपछि त्यसको तिन दिन अगाडिको घोषणा त लोकतन्त्रको लोस्टा पनि जन्मिए रहेनछ होइन त? ज्योतिष बा, त्यसो भएदेखि मेरो पेटमा भएको बच्चा चाहिँ खासमा पूर्ण लोकतन्त्र रहेछ होइन त? ठिक भन्यौ बालिके। तर बालिके, लोकतन्त्रलाई यसरी गर्वमा राखेर बाबुआमा यसरी एक आपसमा झगडा गर्दाखेरि षड्यन्त्रको शिकार भएर लोकतन्त्र गर्वमै तुहिन पनि सक्छ। त्यसैले तिमीहरू एक आपसको मेलमिलापलाई कायम राखेर सदा सजग र सचेत हुनुपर्छ, बुझ्यौ? अनि यिनको यो गर्वमा भएको छोरा हो कि छोरी लोकतन्त्र हो, कहिले जन्मिन्छ कि जन्मिन्छ त ज्योतिष बा? लोकतन्त्र त त्यो दिन जन्मन्छ बालक, जुन दिन भोकाहरूको पेटमा अन्न पर्छ, नाङ्गाहरूको आङमा एक थरो लुगा पर्छ, खाली गोडाहरूमा चप्पल पर्छन्, दुर्गम जिल्लाहरूमा विकासका मूलहरू फुट्छन्, समानुपातिक शिक्षाको ज्योति चारैतिर फैलिन्छ। हो, त्यस दिन मात्र लोकतन्त्र रूपी कोपिलाले चिहा गरेर जन्म लिन्छ।